कहिलेकाहीँ चाहिँ बिहान ढिला उठिन्छ, अफिस जान अलरेडी लेट भइसकेको हुन्छ र यसो फोन हेऱ्यो फोनमा चार्ज हुँदैन। कहिले चार्ज गरेँ, कहिले अफिस निस्किने होइन। तर अबदेखि चाहिँ त्यस्तो कुरा साइड लगाइदिउँ किनभने Realme GT Neo 3 150 वाट एडिसन 150 वाट फास्ट चार्जिङ यस 0 to 60 जम्मा 16 मिनटमा अति वाइड फास्ट चार्जिङ। एप्पल र स्यामसङको जुन फ्ल्यागसिप फोन्सहरू छ नि तिनीहरू नर्मल रोड कार्स हो भने Realme GT Neo 3 फर्मुला 1 को कार हो के। तर यसमा एउटा कम्प्रोमाइज चाहिँ के छ भन्दाखेरि ब्याट्री जुन चाहिँ GT Neo 3 को स्ट्यान्डर्ड एडिसन हुन्छ 80 वाट चार्जरको साथमा आउनेवाला त्यसमा चाहिँ 5000 mAh ब्याट्री दिएको छ भने यो 150 वाट एडिसनमा चाहिँ हामीले 4500 mAh ब्याट्री पाउँछौँ। तर 4500 mAh ब्याट्री मात्र भयो पनि मेरो मोडरेट युजेसमा चाहिँ 5 to 6 आवर्स जस्तोको 5-6 घन्टा स्क्रिन अन टाइम मजाले दिन्छ। सो एक दिनलाई पुग्छ तर बेलुका गएर चार्ज गर्न पर्ने सक्छ हुन्छ तर चार्ज गर्नलाई इट्स भेरी फास्ट हो मतलब भएन होइन। सो नेपालमा चाहिँ GT Neo 3 को 12 256 GB एडिसन आउँछ। यसको प्राइस स्टार्ट हुन्छ, प्राइस छ 78,000 होइन। अब वेल फास्ट चार्जिङ त अति नै फास्ट छ यसको होइन। तर डिजाइनमा पनि हुन्छ नि एकदम फास्ट कार्स GT रेसिङ एडिसन टाइपको हुन्छ नि थीम चाहिँ यसमा युज गरेको छ कि विथ दिस वाइट स्ट्राइप। र डिजाइन चाहिँ मलाई अब हुन्छ नि अति लाउड लाग्यो यसले गर्दाखेरि चाहिँ त्यति मिनिमल देख्दैन तर ग्लास ब्याक नै दिएको छ। सो यसमा हुन्छ नि यो ग्लास ब्याक छ सिल्की स्मुथ खालि टेक्सचर छ। सो यसमा तपाईँले हुन्छ नि यो फिङ्गरप्रिन्टको स्मजेसहरू खासै देखिँदैन। सो त्यो चाहिँ राम्रो हो। त्यसै गरी यसको जुन साइड फ्रेम छ त्यो चाहिँ यसमा प्लास्टिक नै दिएको छ होइन। त्यसमा चाहिँ अलिकति हुन्छ नि अब कट ब्याक गरेको छ र पावर बटन यता राइट साइडमा छ। त्यसै गरी अर्को साइडमा चाहिँ हामीले भोल्युम रकरहरू पाउँछौँ। त्यसै गरी तलपट्टि चाहिँ हामीले पाउँछौँ डुअल सिम स्लटमा त्यसपछि USB टाइप C अनि एउटा स्पिकर र स्पिकर चाहिँ माथिपट्टि छ एउटा सेकेन्डरी स्पिकर जुन चाहिँ एज अ एयर पिस पनि काम गर्छ। त्यसै गरी यसमा जुन फिङ्गरप्रिन्ट सेन्सर छ त्यो चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर हो तर अलिकति पोजिसन चाहिँ तलपट्टि दिएको छ, हल्का माथि दिएको भए चाहिँ अलिक बढी अर्गोनोमिक हुन्थ्यो। त्यसै गरी अब यो जुन फोन छ अलिक ठुलो लाग्न सक्छ होइन, ठुलै छ भनौँ तर त्यस्तो ओभरली हेभी फिल हुँदैन। प्लस हुन्छ नि यो त्यति थिक पनि छैन, थिनै छ, देउस लाइट एन्ड थिन राम्रै छ। त तपाईँलाई ह्यान्डल गर्न पनि सजिलो छ। र अर्को सजिलो कुरा के छ भन्दाखेरि त्यहाँ भएको त्यो सब्सक्राइब बटन थिच्न लास्टै सजिलो छ। सो हिट द्याट सब्सक्राइब बटन एन्ड द्याट बेल आइकन एज वेल। सो चार्जिङ पनि एकदमै फास्ट, त्यसै गरी डिजाइन पनि रेसिङ हुन्छ नि थिम्ड पुरै अलिक फास्ट टाइपको थिम दिने खोजेको छ। अब पर्फर्मेन्स चाहिँ कस्तो छ त? वेल पर्फर्मेन्स पनि उत्तिकै फास्ट र यसको पावरफुल छ थ्याङ्क्स टु मिडियाटेकको Dimensity 8100 चिपसेट। अब फ्ल्यागसिप चिपसेट नभए पनि मिडियाटेकको जुन Dimensity 8100 चिपसेट छ नि त्यसको पर्फर्मेन्स निकै राम्रो छ। सो नर्मल युजेसमा त एकदमै फास्ट फिल हुन्छ र एउटा शब्दमा एउटा वर्डमा मात्र भन्यो भने स्मुथ। नट अ BTS फ्यान नो। अब यसको बेन्चमार्क स्कोर्सहरू हेर्ने हो भने नि इम्प्रेसिभ नै निस्किन्छ। जस्तै गिग बेन्चमा हेर्ने हो भने त मल्टिकोर स्कोरमा त स्न्यापड्रागन 8 Gen 1 भएको फोन्सहरू भन्दा माथि देखिन्छ यसमा होइन। त्यसै गरी Android 9 को स्कोर हेर्ने हो भने पनि फ्ल्यागसिप फोनसँग कम्पेयर गर्दाखेरि कम्पिटेटिभ नै छ। तर 3D मार्क वाइल्ड लाइफ हेर्ने हो भने चाहिँ हामीले फ्ल्यागसिप फोनसँग कम्पेयर गर्दाखेरि त्यति कम्पिटेटिभ देखिन तर ओभरअल निकै राम्रो छ। त्यसै गरी यसको हामी CPU थ्रोटलिङ टेस्ट गरेर हेर्दाखेरि पनि 83% सम्म मात्र थ्रोटल भएको थियो, जहाँ कि आजकल चाहिँ स्पेसली फ्ल्यागसिप फोन्सहरू 8 Gen 1 चिपसेट भएको चाहिँ 60% सम्म पनि थ्रोटल हुन्छ, 40% सम्म थ्रोटल हुन्छ। सो यो सस्टेन पर्फर्मेन्स पनि यसको चाहिँ राम्रो छ। अब गेमिङ पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ PUBG मोबाइलमा हामीले म्याक्स ग्राफिक्स सेटिङ्स चाहिँ HDR सम्म जान सकिन्छ र यही सेटिङमा चाहिँ हामीले फ्रेम रेट चाहिँ अल्ट्रासम्म मात्र हुन्छ। र यसमा चाहिँ अब यो कम्बोमा 40 FPS मा दिन्छ, चल्छ मजाले, एकदमै स्मुथ छ, स्टटर्सहरू केही पनि छैन। त्यसरी अब 60 FPS को लागि चाहिँ हामीले स्मुथ ग्राफिक्समै जानुपर्ने हुन्छ, त्योभन्दा माथिको ग्राफिक्स सेटिङ्समा चाहिँ सपोर्ट गर्दैन। र यो सेटिङमा पनि गेम मजाले 59.4 को FPS दिइरहेको थियो एभरेजमा होइन। र फ्रेम ड्रप्सहरू स्टटर्सहरू केही पनि थिएन। त्यसरी एपेक्स लेजेन्ड्स यो नयाँ गेममा चाहिँ हामीले म्याक्स आउट सेटिङ्समा खेलिरहेको थियो पुरै म्याक्समा र यो सेटिङ्समा चाहिँ मजाको स्मुथ 59.5 FPS कन्सटेन्टली दिइरहेको थियो, नो स्टटर्स नो फ्रेम ड्रप्स, एकदमै स्मुथ थियो। अब गेन्सन इम्प्याक्ट जुन चाहिँ अहिले वान अफ द हेभिएस्ट गेममा पर्छ होइन, यो चाहिँ हामीले हाई सेटिङ्स मिडियम सेटिङ्स 60 FPS क्यापमा खेलेको थियौँ, टेस्ट गरेको थियौँ र यसमा चाहिँ एभरेज 53.7 थियो FPS। त्यसै गरी 30 मिनट्स खेल्दाखेरि चाहिँ स्टटर 1.2% मात्र थियो र फ्रेम ड्रप्सहरू अलिअलि थियो होइन। तर ओभरअल चाहिँ निकै राम्रो ह्यान्डल गर्छ गेन्सन इम्प्याक्ट पनि। गेम्सहरू खेल्दाखेरि चाहिँ हामीले स्पेसली गेन्सन इम्प्याक्टमा मात्र यो नोटिस हुन्छ होइन, अलि हिट चाहिँ हुन्छ। यो स्पेसली यो माथिको सेक्सन अलिक बढी वार्म देखिन्छ होइन, यो तातिन्छ मजाले 30 मिनट जति खेलिसकेपछि चाहिँ। तर के छ भन्दा रियलमीले चाहिँ यसमा GT2 र GT2 Pro जस्तै नै सिमिलर कुलिङ सोल्युसन चाहिँ युज गरेको छ, वान अफ द लार्जेस्ट कुलिङ चेम्बर युज गरेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि खेलिसके एकैछिनपछि चाहिँ कुल भइहाल्छ। प्लस त्यस्तो हिटिङले गर्दाखेरि हामीले कुनै पर्फर्मेन्समा हिट भने चाहिँ यसमा एक्सपिरियन्स चाहिँ गरेको छैनौँ।
त्यसैगरी यसमा डिस्प्ले छ 6.67 इन्चको फुल एचडी प्लस AMOLED प्यानल 120 हर्ज रिफ्रेश रेट र एकदम राम्रो प्यानल दिएको छ रियलमीले यसमा हैन जुन कलर एक्युरेसी छ एकदमै राम्रो त्यसैगरी जुन कलर रिप्रोडक्सन एकदम राम्रो छ हैन त्यसैगरी यसमा कन्ट्रास्ट पनि मलाई निकै राम्रो लाग्यो सो कन्टेन्टहरु हेर्नुहुन्छ भने भेरी गुड डिस्प्ले र वान अफ द रिजन्स राम्रो हुनुमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ 10 बिट कलर डेप्थ सपोर्ट गर्छ यसले प्लस तपाईले अब नेटफ्लिक्स अथवा युट्युबहरुमा चाहिँ HDR10 प्लस को सपोर्ट पनि पाउनुहुन्छ सो डिस्प्ले प्यानल निकै राम्रो छ यसमा प्लस ब्राइटनेस त्यतिकै राम्रो छ तपाईले बाहिर आउटडोर्समा गएर चलाउनु भयो भने त्यति खासै केही पनि प्रब्लम्सहरु चाहिँ हुँदैन प्लस अब यसको डिस्प्ले चाहिँ 120 हर्ज रिफ्रेश रेट हो तर LTPO भन्ने चाहिँ यसमा छैन सो त्यसले गर्दाखेरि तपाईले अटोमा राख्नु भयो भने पनि कि 120 हर्ज कि 60 हर्जमा चल्छ सो स्ट्याटिक इमेजहरु छ भने अथवा युट्युब नेटफ्लिक्स जस्तोमा भिडियो चलिरहेको छ भने 60 हर्जमा ड्रप हुन्छ नत्र चाहिँ तपाईले इन्टरैक्ट गरिरहेको बेलामा चाहिँ 120 हर्जमा चलिरहेको हुन्छ सो LTPO भइदिएको भए चाहिँ अझै दामी नै हुन्थ्यो अब GT Neo 3 चाहिँ क्यामेरा डिपार्टमेन्टमा नि पछाडी चाहिँ पर्दैन स्पेशली मेन क्यामेरा जुन चाहिँ GT2 प्रोमा युज भइरहेको छ 50 मेगापिक्सलको IMX766 सेन्सर सोनीको त्यही पनि यसमा छ त्यसैगरी अर्को हातमा आर्मले पाउँछौं 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर अब यसमा डे लाइटको कुरा गर्ने हो भने जुन मेन सेन्सर छ एकदमै इम्प्रेसिभ फोटोजहरु निकाल्छ शार्प प्लेन्टी अफ डिटेल्स हुन्छ नि मज्जाको शार्प देखिन्छ त्यसैगरी कलर्स पनि राम्रो छ यसमा एक्युरेसी त्यसैगरी हुन्छ नि अलिकति यो एक्सपोजर चाहिँ डार्कर टोन मन पराउँछ जस्तो लाग्छ प्रिफर गर्छ जस्तो लाग्छ त्यो बाइक चाहिँ एकदमै राम्रो छ फोटोजहरु डे लाइटमा अब 8 मेगापिक्सलको अल्ट्रा वाइडको कुरा गर्ने हो भने चाहिँ डे लाइटमा पनि त्यति इम्प्रेसिभ फोटोजहरु निकाल्दैन यसले फ्ल्याट देखिन्छ फोटोजहरु प्लस डिटेल्स पनि त्यति राम्रो छैन र मेनली चाहिँ 8 मेगापिक्सल भएको कारणले गर्दाखेरि पनि हो अब 2 मेगापिक्सल म्याक्रो सेन्सरको त के कुरा गर्नु खासै राम्रो छैन फोटोजहरु केही पनि एकदमै फ्ल्याट वास्ड आउट र डिटेल्स पनि एकदमै लो छ मुभिङ अन लो लाइट फोटोजहरुमा चाहिँ के छ भन्दाखेरि अटो मोडमा पनि सिचुएसन अनुसार चाहिँ आफै नाइट मोड युज गर्छ यसले GT Neo 3 मा सो त्यसले गर्दाखेरि चाहिँ अटो मोडमा खिचेको फोटोजहरु पनि निकै राम्रो आउँछ लो लाइटमा है हुन्छ नि डिटेल्स राम्रो छ शार्प देखिन्छ फोटोजहरु कलर्स पनि राम्रो छ र डायनामिक रेन्ज पनि वाइड नै छ त्यसैगरी के छ भन्दाखेरि डे लाइटको फोटोजहरु जसरी यसले पनि अलिकति डार्कर एक्सपोजर चाहिँ प्रिफर गर्छ फोटोजहरुमा सो त्यसले गर्दाखेरि नाइट फोटोजहरु चाहिँ अलि नेचुरल देखिन्छ अब कसैलाई मन पर्न सक्छ कसैलाई चाहिँ मन नपर्न सक्छ यो कुरा चाहिँ हैन इट्स डाउन टु प्रेफरेन्स तर जे होस् विदाउट नाइट मोड पनि राम्रो छ अब नाइट मोड युज गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले मेन क्यामेरामा चाहिँ खासै त्यस्तो डिफरेन्स चाहिँ पाएन विथ नाइट मोड र विथ अटो मोड हैन तर अल्ट्रा वाइड एंगल क्यामेराबाट चाहिँ हुन्छ नि नाइट मोडमा खिचेको फोटोजहरु चाहिँ निकै बेटर देखिन्छ के नर्मल फोटोजहरु भन्दा नर्मल फोटो चाहिँ अलिकति हुन्छ नि डिटेल्स नभएको त्यति शार्प देखिदैन तर नाइट मोड युज गर्दाखेरि चाहिँ बेटर डिटेल्सहरु र एक्सपोजर पनि राम्रो चाहिँ हुन्छ त्यसैगरी पोर्ट्रेट्सहरुको कुरा गर्ने हो भने ओकेस मात्र लाग्यो मलाई त्यस्तो इम्प्रेसिभ चाहिँ छैन अब ब्याकग्राउन्ड ब्लर राम्रै छ प्लस हुन्छ नि अब तपाईको जुन सब्जेक्ट सेपरेसन छ त्यो पनि इट्स फाइन र फोटोजहरुमा जुन शार्पनेस हुनुपर्ने छ त्यो चाहिँ अलिकति कम लाग्यो न त चाहिँ इट्स फाइन अब यसको जुन सेल्फी क्यामेरा छ त्यसले चाहिँ सरप्राइजिङली राम्रो काम गर्छ सो जुन डिटेल्सहरु छ राम्रो छ शार्प देखिन्छ फोटोजहरु कलर्स पनि राम्रो छ र डायनामिक रेन्ज पनि वाइड नै छ प्लस फेसमा जुन एक्सपोजर हुन्छ त्यो पनि जहिले पनि राम्ररी मेन्टेन गरिरहेको हुन्छ अब भिडियोजतिर जाने हो भने चाहिँ हामीले मेन क्यामेराबाट चाहिँ 4K 30 FPS सम्म किन्न सक्छौं सरी 4K 60 FPS सम्म किन्न सक्छौं तर अल्ट्रा वाइड एंगलबाट चाहिँ हामीले 1080p 30 FPS सम्म मात्र किन्न सक्छौं सो चिपसेट र सेन्सर दुवैले केपेबल भए पनि यो चाहिँ लिमिटेड छ किन चाहिँ थाहा भएन अब भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ 4K भिडियो क्वालिटी निकै राम्रो छ इम्प्रेसिभ शार्प देखिन्छ डायनामिक रेन्ज राम्रो छ वाइड छ त्यसैगरी जुन कलर छ हल्का स्याचुरेट छ तर त्यति ओभरली डन पनि छैन भनौं सो इम्प्रेसिभ छ भिडियोजहरु चाहिँ तर अल्ट्रा वाइड भिडियो भने चाहिँ त्यति राम्रो देखिँदैन शार्प छैन हैन प्लस डायनामिक रेन्ज जुन डिटेल छ त्यो चाहिँ लो साइडमै छ त्यसैगरी अब मैले फर्स्टै भनिहालेँ हैन स्पिकर चाहिँ यसमा डुअल स्पिकर हो भनेर अब लाउडनेस राम्रो छ हैन म्याक्स भोल्युममा चाहिँ अलिकति चर्को चाहिँ सुनिन सक्छ प्लस मिड्सहरु अलि मफल्ड सुनिन सक्छ म्याक्स भोल्युममा तर क्वालिटी पनि इट्स गुड त्यसैगरी यसको ह्याप्टिक फिडब्याक चाहिँ इम्प्रुभ छ GT Neo 2 भन्दा चाहिँ भाइब्रेसन मोड चाहिँ राम्रो दिएको छ हैन सो फिडब्याक चाहिँ स्ट्रङ फिल हुन्छ प्लस प्रिसाइज पनि छ त्यसैगरी अब यसको जुन फिंगरप्रिन्ट सेन्सर छ त्यसको कुरा गर्ने हो भने चाहिँ यो इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सरले मजाले काम गर्छ फास्ट छ प्लस एक्युरेसी पनि राम्रो छ यसको अब यसमा OS चाहिँ हामीले Realme UI 3.0 Android 12 मा पाउँछौं र एकदमै स्मुथ अप्टिमाइज देखिन्छ Realme UI 3.0 प्लस कस्टमाइजेसनको लागि पनि एकदम राम्रो अप्सन्सहरु छ तपाईले आइकन्सहरु देखि लिएर एक्सेन्ट कलर्सहरु चेन्ज गर्न मिल्छ हैन
प्लस अब त्यो जुन एमोलेडको अलवेज अन डिस्प्ले हुन्छ त्यसमा पनि चेन्ज गर्न मिल्छ, कस्टमाइज गर्न मिल्छ। र अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि एन्ड्रोइड 12 को जुन प्राइभेसी ड्यासबोर्ड छ त्यो पनि इन्क्लुडेड छ यसमा, जसबाट तपाईँले पर्मिसन्सहरू चाहिँ मजाले म्यानेज गर्न सक्नुहुन्छ। प्लस त्यसको साथसाथै मलाई अर्को इम्प्रेसिभ लाग्यो यसको चाहिँ गेमिङ मोड दिएको छ, जुन चाहिँ हामीले इजी एक्सेस गर्न सक्छौँ, र त्यसबाट चाहिँ जिटी मोड टर्न अन गर्न सक्छौँ अथवा टच अप्टिमाइजेसन्स र धेरै अप्सन्सहरू दिएको छ, गेमर्सहरूलाई स्पेसली काम लाग्छ। र यसको चाहिँ वान ह्यान्ड मोड पनि मलाई एकदम इन्टुइटिभ लाग्यो। लाइक फोन ठुलो छ नि त स्क्रिन साइज होइन, सो त्यसले गर्दाखेरि तपाईँलाई हुन्छ नि चलाउन अप्ठ्यारो छ भने चाहिँ वान ह्यान्ड मोड त्यसको निकै राम्रो छ। GT Neo 3 मा चाहिँ सबै कुरा अलमोस्ट सबै कुरा चाहिँ राम्रो छ होइन। अब यसमा फास्ट चार्जिङ त भइहाल्यो होइन, वान अफ द बेस्ट। त्यसै गरी डिस्प्ले पनि राम्रो छ, पर्फर्मेन्स राम्रो छ, यसको मेन क्यामेरा पनि राम्रो छ। अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ अलिक डिसअपोइन्टिङ छ यसको होइन, त्यसै गरी म्याक्रोको त भन्नै परेन, त्यति राम्रो छैन। प्लस ब्याट्री पनि इट्स फाइन होइन। सो तपाईँले हुन्छ नि एकदमै फास्ट फोन, स्मुथ, प्लस हुन्छ नि तपाईँले एकदम धेरै गेमिङ गर्नुहुन्छ भने एकदमै राम्रो फोन। प्लस क्यामेरा पनि राम्रो छ, तर तपाईँलाई अब वाइड एङ्गल जुन अल्ट्रा वाइड एङ्गल क्यामेरा छ त्यो चाहिँ राम्रो चाहिन्छ भने चाहिँ अब अरू फोन लिँदा हुन्छ, नत्र चाहिँ फर द प्राइस एकदमै राम्रो फोन। सो यो भिडियोमा चाहिँ यति नै। रहलामा लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस्, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अनि नेक्स्ट टाइम, नमस्ते।